मङ्गलं कौसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनूजाय सार्वभौमाय मंगलम। श्री रामचंद्र का यस्ता प्रकार का कुरालाई श्रवण गरिसकेपछि हर्षर त्यस्तै गरेर पुरुषार्थलाई बढाउने वचनलाई सुनेपछि सुग्रीवले राम प्रति आदर भाव प्रकट गर्दै त्यो प्रकारको सिलसिलामा सुग्रीवले प्रशंसा गर्दै भन्दछन्, हे भगवान, हजुरका बाण ज्यादै प्रज्वलित तिखा र मर्मभेदी रहेका छन्। यदि हजुरलाई रिस उठ्यो भने यी बाणहरूले प्रलयकालीन सूर्यले जस्तै गरी सबै लोकलाई भस्म बनाउने छन्। तर बालीको पुरुषार्थ र धैर्यताका विषयमा रामचन्द्र हजुरले यथार्थ रूपमा सुन्नुहोस्। त्यसपछि हजुरलाई जे ठिक लाग्छ त्यसै गर्दा ठिक हुन्छ। बाली सूर्य उदाउनुभन्दा पहिले पश्चिमी समुद्रदेखि पूर्वी समुद्रसम्म तथा दक्षिणदेखि उत्तरसम्म घुमेर आउँदा पनि थकित भएका हुँदैनन्। ती बालीले पर्वतहरूका चुचुराहरूमा चढेर ठूला ठूला चुचुराहरू उठाएर आकाशतिर फ्याँकेर त्यसलाई समाउने गर्छन्। वनमा जुन अनेकौं प्रकारका ज्यादै बलिया रुख छन् तिनीहरूलाई बालीले ज्यादै सहज रूपमा भाँचिदिन्छन्। पहिलेको कुरा हो, यहाँ एउटा भैँसीको जस्तै रूप देखिने दुन्दुभी नाम भएको राक्षस बस्दथ्यो। उसको उचाइ कैलाश पर्वत जस्तै अग्लो थियो अथवा त्यो प्रकारको अनुभूति हुन्थ्यो। ज्यादै पराक्रमी दुन्दुभीको शरीरमा 1000 हात्ती बराबरको बल रहेको थियो। त्यो घमण्डले यथार्थ रूपमा परिपूर्ण भएको दानव आफूलाई प्राप्त भएको वरदानबाट मोहित भएर समुद्रको नजिकमा गयो। अब आज जसको छाल उठिरहेको थियो प्रभु, त्यो रत्न जो रत्नहरूको खानी थिए ती समुद्रलाई बेवास्ता गर्दै दुन्दुभीले तिनका अधिपति देवतासँग भन्दछ, मलाई तिमीसँग युद्ध गर्ने अवसर देऊ। त्यो समयमा ज्यादै बलशाली समुद्रले त्यो कालबाट अभिप्रेरित भएको असुरसँग भन्दछन्, म तसँग युद्ध गर्न असमर्थ भएको हुनाले तैँले युद्ध गर्न योग्य पुरुषका विषयमा बताउँछु, ध्यानपूर्वक सुन। विशाल वनमा जुन पर्वतहरूका राजा र भगवान शिवका ससुरा तपस्वीहरूका आश्रयदाता अनि संसारमा हिमालयका नामले प्रख्यात भएका एक व्यक्ति छन्। त्यहाँ जलका केही ठूला ठूला भाग प्रकट हुन्छन्। अब त्यहाँ धेरै गुफा र झरना पनि रहेका छन्। ती हिमाल आज तसँग युद्ध गर्नका निम्ति सक्षम छन्। ती समुद्रका यस्ता कुरालाई सुनेपछि त्यो दुन्दुभी नाम गरेको जो राक्षस छ समुद्र आफूसँग डराएको अनुभूति गर्दै धनुषबाट छुटेको बाण जस्तै गरी तत्कालै हिमालयको वनमा पुगेर अनि त्यो पर्वतका ज्यादै ठूला ठूला सेता ढुङ्गाहरू भुइँमा फ्याँक्दै गर्जना गर्दै अत्यन्त चिच्याउन थालेपछि सेतो बादलको जस्तै आकार धारण गरेका ज्यादै शान्त हिमालय त्यहाँ प्रकट भई उनको आकृति प्रसन्नता बढाउने थियो। उनले आफ्नै चुचुरोमा उभिएर ती दुन्दुभीसँग भने, म युद्ध कलामा सिपालु नभएको हुनाले तिमीले मलाई दुःख दिन उचित हुँदैन, किनकि म त तपस्वीहरूको आश्रय मात्र हुँ। हिमालयका यस्ता कुरालाई सुनेपछि दुन्दुभीले आफ्ना आँखा राता राता बनाउँदै भन्दछ, यदि तिमी मसँग युद्ध गर्न असमर्थ छौ अथवा मेरो डरले युद्ध गर्न नचाहेका हौ भने मलाई मसँग युद्ध गर्ने सामर्थ्य भएको वीरका विषयमा बताइदेऊ। त्यो दुन्दुभीका यस्ता कुरालाई सुनिसकेपछि हिमालयले ज्यादै रिसाउँदै भने, बाली नाम भएका एउटा ज्यादै तेजस्वी र पराक्रमी बाँदर छन् जो देवताका राजा इन्द्रका छोरा हुन्। उनी किष्किन्धा नाम भएको नगरमा बस्छन्। उनी ज्यादै बुद्धिमान तथा युद्ध कलामा धेरै सिपालु भएका हुनाले उनले तिमीसँग युद्ध गर्न सक्नेछन्। यदि तिमीमा युद्ध गर्ने अभिलाषा रहेको छ भने तत्कालै जाओ, किनकि अब कुन कारणले भन्दा बालीले कसैको हाँक सहन ज्यादै कठिन भएकाले उनले तिमीसँग युद्ध गर्नेछन्। हिमालयका यस्ता कुरालाई सुनेपछि त्यो ज्यादै रिसाएको दुन्दुभी बालीको अथवा त्यो बाली बस्ने किष्किन्धामा पुग्यो। त्यो समयमा उसले भैँसीको रूपलाई धारण गरेका हुनाले उसका सिङहरू ज्यादै तिखा थिए भने ऊ ज्यादै डरलाग्दो वर्षाकालीन आकाशमा भएको जलले परिपूर्ण बादल जस्तै भएको अनुभूति हुन्थ्यो। त्यो दुन्दुभी किष्किन्धाको ढोकामा आएर पृथ्वी हल्लाउँदै ज्यादै ठूलो गर्जना गर्न थाल्यो। उसले आफ्नो अगल बगलका जति पनि रुखहरू थियो भाँच्यो भने आफ्नो खुरले भुइँ खोस्रिएर घमण्डको वशमा परेर ढोकामा सिङले हान्दै युद्ध गर्न तयार भयो।
त्यो समयमा बाली आफ्नो खोपीमा बसिरहेका थिए। त्यो दानवको गर्जना सुनेपछि ज्यादै रिसाएको बालीले ताराहरूले घेरिएको चन्द्रमा जस्तै गरे स्त्रीहरूले सेवकहरूले घेरिएर बाहिर आए। त्यहाँ बालीले स्पष्ट अक्षर र पद सम्पन्न वचनमा त्यो दुन्दुभीसँग भन्दछन्, मैले तेरो अभिलाषा बुझेको छु। तैँले यो नगरको ढोका रोक्नुको अथवा ढोका रोक्नुको कुनै औचित्य नभएकाले तैँले आज आफ्नो प्राणको रक्षा गर। बालीका यस्ता कुरालाई सुनेर दुन्दुभीले रिसले आँखा राता राता बनाउँदै भन्दछ, तैँले आज आफ्ना पत्नीहरूसँग रहेर यस्ता प्रकारका कुरा गर्नु ठिक छैन। तैँले मसँग युद्ध गरेर आफ्नो बलको परिचय दिए। आजको रातमा आफ्नो रिसलाई नियन्त्रण गर्दै तँलाई बिहान सूर्य नउदाउदासम्म आज मैले यो संसारिक सुख भोग गर्ने अवसर दिन्छु। तैँले बाँदरहरूलाई अङ्कमाल गरेर जसलाई जे दिन मन लागेको छ त्यो दे। तँ चाहिँ सबै बाँदरको राजा भएकाले आफ्ना आफन्तहरूलाई भेटेर छलफल पनि गर। यो किष्किन्धालाई राम्ररी हेर, आफू जस्तै छोरालाई यो किष्किन्धाको राजाको रूपमा राज्याभिषेक गरिदे। आफ्ना स्त्रीहरूसँग आज बस। यसरी अब यसपछि मैले तेरो घमण्ड यथार्थ रूपमा नष्ट गरिदिन्छु। जसले मदिराले मातेर उन्मत्त भएको, असावधान युद्ध भूमिबाट भागेको, अस्त्र अर्थात् हतियार नभएको बल रहित त जस्तो स्त्रीहरूले यथार्थ रूपमा घेरिएको, मदले मोहित भएको पुरुषार्थको अथवा त्यो पुरुषको वध गर्छ, त्यसलाई यो संसारमा गर्भ हत्यारा भनिन्छ। आज दुन्दुभीका यस्ता कुरालाई सुनेपछि बालीले ती तारासहितका स्त्रीहरूलाई भित्र पठाएर ज्यादै रिसाउँदै असुरसँग भन्दछन्, यदि तेरो युद्ध गर्नका लागि निर्भय भएर उभिएको छस् भने बाली मदिरा पिएर उन्मत्त भएको सम्झी मेरो यो मदलाई तैँले युद्ध भूमिमा उत्साह बढाउनका लागि वीरहरूले सेवन गर्ने औषधि विशेष सम्झी। आज राक्षससँग यस्ता कुरा गरेपछि बाली आफ्नो पिता इन्द्रले दिएको विजय प्रदायक सुनको माला घाँटीमा लगाएर युद्ध गर्न तयार भए। ती बालीले पर्वतको जस्तै आकार भएका दुन्दुभीका दुवै सिङमा समाएर गर्जना गर्दै सुग्रीवले भन्दैछन्, फनफनी घुमाएर उसलाई पृथ्वीमा पछारेपछि ज्यादै ठुलो गर्जना गरे। यसरी पृथ्वीमा पछारेपछि त्यो दुन्दुभीका दुवै कानबाट रगतको धारा बग्न थाल्यो। यसपछि ज्यादै रिसाएर एकले अर्कोलाई पराजित गर्ने अभिलाषा लिएका ती बाली र दुन्दुभीका बीचमा धेरै ठुलो युद्ध हुन थाल्यो। त्यो समयमा इन्द्र जस्तै बलवान बालीले दुन्दुभीमाथि मुक्का, लात्ते, घोडा, ढुङ्गा र रुखहरूले प्रहार गर्न थाल्यो। यसरी के भयो त भने त्यो युद्धमा एकअर्कामाथि प्रहार गरिरहेका बाँदर र असुर दुईवटा युद्धमध्ये असुरको शक्ति घट्न थाल्यो भने बालीको बल बढ्न थाल्यो। त्यो समयमा ती दुवैका बीचमा ज्यादै डरलाग्दो युद्ध भयो। त्यो युद्धमा बालीले दुन्दुभीलाई उचालेर भुइँमा पछारेर आफ्नो शरीरले थिचेर पिसे। यसरी भुइँमा लड्ने बित्तिकै त्यो असुरको शरीरमा भएका सबै प्वालबाट धेरै रगत बग्न थालेकाले ऊ आफ्नो प्राणलाई परित्याग गरेर भुइँमा लड्यो। यसरी आज प्राण गएर चेतनाविहीन भइसकेपछि बालीले उसलाई उचालेर 1 योजन टाढा फ्याँकिदिए। बालीले यसरी फ्याँकेका त्यो असुरको मुखबाट निस्किएका रगतका धेरै थोपा हावाले उडाएर मतङ्ग मुनिको आश्रममा पुर्याइदियो। त्यहाँ परेका रगतका थोपा देखेर मतङ्ग मुनिले ज्यादै रिसाउँदै त्यहाँ रगतका थोपा ल्याउनेका विषयमा विचार गर्न थाले। यसरी मेरो शरीरमा रगतका थोपा पारिदिने मूर्ख को हो भनेर मतङ्ग मुनिले बाहिर हेर्दा त्यहाँ एउटा पर्वत जस्तै आकार भएको भैँसी पृथ्वीमा लडिरहेको देखे। उनलाई आफ्नो तपस्याको बलले यो काम बाँदरले गरेको हो भन्ने ज्ञान भएकाले उनले त्यो लास बाँदरलाई अथवा त्यो लास के गर्ने बाँदरलाई श्राप दिने सिलसिलामा आज त्यो लाजलाई देखेर बाँदरलाई श्राप दिने सिलसिलामा भन्दछन्, जसले रगतका थोपा पारेर मेरो आश्रम रमा रहेको यो वनलाई अपवित्र बनाइदियो त्यो आजदेखि यो वनमा नपसोस्। यदि ऊ यो वनमा पस्यो भने उसको मृत्यु हुनेछ। जसले यो असुरको शरीर यता फ्याँकेर यहाँका रुख भाँचेको छ त्यो दुष्ट मेरो आश्रमको चारैतिर 1 योजनसम्म फैलिएको भूमिमा पाइला टेक्ने बित्तिकै उसको प्राण त्यहीँ गुम्नेछ। त्यो बालीको जुन मन्त्री मेरो यो वनमा रहेको छ त्यसले यो ठाउँ तत्कालै छाड्नुपर्छ। त्यो मेरो आज्ञा पालन गर्दै यहाँबाट सजिलै गएन भने म त्यसलाई श्राप दिन्छु। मैले आफ्नो यो वनको छोरा जस्तै गरेर रक्षा गरेको हुनाले
जसले यहाँका पात बिरुवा फल र कन्दमूल नष्ट गर्छ म त्यसलाई श्राप दिन्छु। म आजसम्म तिनीहरूलाई यहाँ आउने र यहाँबाट जाने अवसर दिन्छु। भोलिदेखि जुन बाँदरलाई म यो वनमा देख्छु त्यो कैयौं हजार वर्षसम्म ढुङ्गा हुनेछ। मुनिका यस्ता कुरालाई सुनेपछि सबै बाँदर मतङ्ग वनबाट बाहिर जान थाले। तिनीहरूलाई देखेर बालीले भन्दछन्, तिमी मतङ्ग वनमा बस्ने सबै बाँदर किन यहाँ आएका हौ? यसरी सुग्रीवले बताउँदै हुनुहुन्छ आफ्नो अथवा सुग्रीवले बताउँदैछन् आफ्नो दाजुको लीला। यस्ता कुरालाई सुनेपछि सबै बाँदरले बालीलाई आफूहरू आउनुको कारण सुनाउँदै श्रापको प्राप्ति भएको श्राप पनि सुनाइदिए। अब त्यो बाँदरहरूका यस्ता कुरालाई सुनेपछि बालीले मतङ्ग मुनिको नजिकमा गएर हात जोड्दै क्षमा मागेको भए तापनि महर्षि मतङ्गले उसको व्यवस्था गर्दै आफ्नो आश्रममा गए भने बाली श्राप पाएकाले डरले ज्यादै व्याकुल भए। त्यो समयदेखि त्यो ज्यादै डराएको बाली यो ऋष्यमुख पर्वतको अगल बगलमा आउन मात्र नभएर पर्वततिर हेर्न पनि सक्दैन। आज सुग्रीवले भन्नुहुन्छ अब उनी यहाँ आउन असम्भव भएको निश्चय गरेर म चाहिँ ज्यादै चिन्तित हुँदै आफ्ना मन्त्रीसहित यो वनमा घुमिरहेको छु। यो जुन एउटा ठुलो पर्वतको चुचुरो जस्तै देखिने दुन्दुभीका हाडहरूको थुप्रो हो। बालीले ज्यादै रिसाउँदै दुन्दुभीको शरीर यति टाढा फ्याँकेको थियो जुन यो 7वटा अनेकौं हाँगाले परिपूर्ण भएका सालमा ज्यादै ठुला र मोटा रुख छन्। बालीले यिनीहरूलाई हल्लाएर पातविहीन बनाइदिन सक्छ। मैले हजुरलाई बालीको पराक्रमका विषयमा यथार्थ रूपमा बताएँ। हजुरले अब त्यो बालीलाई युद्धभूमिमा कसरी वध गर्नुहुन्छ हे भगवान? सुग्रीवका यस्ता कुरालाई सुनेपछि लक्ष्मणले हितका छाडेर हाँस्दै भन्नुभयो, तिमी कस्तो काम गरिदिँदा रामले बालीको वध गर्न सक्नुहुन्छ भन्ने विश्वास छ। लक्ष्मणका कुरा सुनेर अब सुग्रीवले भने, प्राचीन कालमा बालीले यी सालका 7वटा रुखलाई एक एक गरेर कैयौं पटक छेडेको थियो। यस प्रकार रामले यदि यिनीहरूमध्ये एउटा रुखलाई एउटा बाणले छेडिदिनु भयो भने म उहाँबाट बालीको वध हुनेछ भन्नेमा विश्वस्त हुनेछु। यदि यो भैँसीको रूप धारण गरेको दुन्दुभीको हाडलाई एउटा गोडाले उचालेर 800 हात पर फ्याँकिदिनु भयो भने म उहाँको हातबाट बालीको वध हुने सम्भव छ भन्ने मान्दछु। बाली ज्यादै सुरवीर भएकाले उसलाई आफ्नो शक्तिको धेरै घमण्ड रहेको छ। त्यो अहिलेसम्म युद्धमा कहिले पराजित भएको छैन। त्यो बालीलाई कसैले पनि पराजित गर्न सक्दैनन्। ऊ माथि आक्रमण उसको अपमान गर्न पनि सम्भव छैन। ऊ शत्रुको हाँकलाई अथवा शत्रुको फुर्तीलाई सहन सक्दैन। म उसको प्रभावलाई दृष्टिगत गर्दै यो पर्वतबाट एक क्षणका लागि पनि बाहिर जान असमर्थ भएको छु। यी हनुमान सहितका मन्त्री ममा ज्यादै आसक्त भएकाले यिनीहरूसँग बसेर म यो वनमा बालीबाट ज्यादै भयभीत र सशङ्कित हुँदै घुमिरहेको छु। मैले हजुर जस्तो प्रिय मित्र पाएको छु रामचन्द्र। हजुर मेरा लागि हिमालय पर्वत जस्तै भएकाले म हजुरको आश्रयमा रहेको छु। तर मलाई बालीको पराक्रमको यथार्थ ज्ञान भए तापनि मैले युद्धभूमिमा हजुरको पराक्रम प्रत्यक्ष देख्न पाएको छैन। हे राम, मैले बालीसँग हजुरको तुलना गर्न चाहेको होइन। हजुरलाई डर देखाएर हजुरको अपमान गर्ने प्रयास गरेको पनि होइन। बालीका ज्यादै डरलाग्दा कर्म देखेर मेरो मनमा डर उत्पन्न भइरहेको छ। म हजुरको कुरामा पूर्ण विश्वस्त रहेको छु, किनकि हजुरको धैर्य र हजुरको यो अलौकिक आकृति सहितका गुण खरानीले यथार्थ रूपमा ढाकेको आगो जस्तै भएको अनुभूति हुन्छ। सुग्रीवका यस्ता कुरा सुनेपछि रामले मुसु मुसु हाँस्दै भन्नुभयो, यदि तिमीले अहिले पराक्रमका आधारमा हामीलाई विश्वास नगरेका हौ भने युद्धमा अथवा युद्धका समयमा हामी तिमीलाई त्यसको विश्वास दिलाइदिन्छौँ। यस्ता प्रकारले सुग्रीवलाई सान्त्वना दिँदै रामले अनायास रूपमा दुन्दुभीको शरीरलाई आफ्नो गोडाको बुढी औँलाले उचालेर 100 योजन टाढा फ्याँकिदिनुभयो। यसरी त्यो दुन्दुभीको शरीर फ्याँकेको देखेपछि सुग्रीवले लक्ष्मण र अन्य बाँदरका अगाडि सूर्य जस्तै तेजस्वी देखिएका रामचन्द्रसँग भन्दछन्, मेरो दाजु बालीले त्यो समयमा मदले ज्यादै मातेका र युद्धले थकित भएको थियो भने दुन्दुभीको यो शरीर रगतले भिजेको मासु सम्पन्न भर्खर मृत भएको अवस्थामा मेरो दाइले यति टाढा फ्याँकेको थियो। तर अहिले यो मासुविहीन भएकाले छेसको जस्तै हलुका भएकाले हजुरले खुसी र उत्साहित हुँदै यसलाई फ्याँक्नुभयो। यसकारण यो लास फ्याँके तापनि मैले हजुर र बालीमा को बलवान छ भन्ने निश्चय गर्न सकिरहेको छैन। सुग्रीवले भन्दा
किनकि त्यो अग्लो र यो सुकेको थियो। यसरी आज हजुरको र उसको बलमा आशंका भएको हुनाले अब यो एउटा सालको रुखलाई चिरेपछि दुवैको बल यथार्थ रूपमा ज्ञान हुन्छ। हजुरको धनुष हात्तीको सुँड जस्तै ज्यादै ठुलो भएकाले यसमा ताँदो चढाएर आफ्नो कानसम्म खैचिएर सालको रुखलाई ताकेर एउटा बाण प्रहार अब गर्नुहोस् हे रामचन्द्र। हजुरले प्रहार गरेको बाणले यो रुख चिरिने सुनिश्चित छ। हजुरले मेरो प्रसन्नताका लागि भए पनि यो कार्य गर्नुपर्छ भनेपछि सुग्रीवका कुरालाई सुनेपछि रामचन्द्रले आज सुग्रीवलाई विश्वस्त बनाउने अभिप्रायले आफ्नो हातमा धनुष र एउटा बाण लिएर धनुषको टङ्कारले सबै दिशालाई गुन्जायमान बनाउँदै त्यो बाण सालको रुखमा प्रहार गर्नुभयो रामचन्द्रले। यसरी रामले प्रहार गरेर त्यो अब आज सुनले सजिएको बाण त्यो सालका सातवटै रुखलाई छेडेर पर्वत र पृथ्वीका सातै तला छेड्दै पातालमा गयो। यस प्रकारले एकै मुहुर्तमा ती सबैलाई छेडेर त्यो ज्यादै तीव्र गति सम्पन्न बाण फेरि त्यहाँबाट आएर रामचन्द्रकै ठोक्रामा बस्यो, बाण राख्ने भाँडामा। यसरी रामले प्रहार गरेको बाणले ती सातवटै रुखलाई चिरेको देखेपछि सुग्रीव ज्यादै आश्चर्यचकित हुँदै मनमा नै ज्यादै प्रसन्न भएकाले उनले हात जोडेर भुइँमा टाउको राखेर रामचन्द्रलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै भने, हजुरले आफ्ना बाणले युद्ध भुइँमा इन्द्रसहितका सबै देवतालाई त मार्न सक्नुहुन्छ भने बालीलाई मार्न नसक्ने कुरै भएन। जसले एउटै बाणले सालका सातवटा ज्यादै ठूला पर्वत र रुखहरू पर्वत र पृथ्वीलाई चिरिदिनुभयो, उहाँसँग युद्ध गर्ने सामर्थ्य कसैमा छैन। हजुरले हे रामचन्द्र मेरो कल्याणका लागि, मेरो सन्तुष्टिका लागि, मेरो कल्याण गरिदिनका लागि मेरो दाजु बालीको वध गरिदिनु पर्यो। सुग्रीवका यस्ता कुरा सुनेपछि रामचन्द्रले भन्नुभयो, हामी यहाँबाट तत्कालै किष्किन्धा जाउँ। तिमीले अगाडि गएर त्यो दाजुका नाममा कलङ्क बालीलाई युद्ध गर्ने चेतावनी देऊ। त्यसपछि उनीहरू सबै बालीको राजधानी किष्किन्धा गएर त्यहाँको ज्यादै बाक्लो वनभित्र रुखको आडमा लुकेर उभिए। सुग्रीवले लगौटीले आफ्नो कम्मर ज्यादै बलियोसँग बाँधेर बालीलाई चेतावनी दिँदै अथवा बालीलाई डराउन दिँदै ज्यादै ठुलो गर्जना गरे। आफ्नो भाइले यसरी गर्जना गरेको सुनेर बालीलाई धेरै रिस उठेको हुनाले उसले रिसले व्याकुल हुँदै अस्ताउन लागेका सूर्य जस्तै गरेर ज्यादै ज्यादै तीव्र गतिमा घर बाहिर आयो। त्यसपछि आकाशमा बुध र मङ्गलको कठोर युद्ध भए जस्तै गरी बाली र सुग्रीवको बीचमा ज्यादै डरलाग्दो युद्ध हुन थाल्यो। ती दुवै रिसले मूर्छित हुँदै एकअर्कामाथि प्रहार गरिरहेका थिए। त्यो समयमा रामले आफ्नो हातमा धनुष लिएर दुवैलाई हेर्दा ती दुवै अश्विनी कुमार जस्तै उस्तै उस्तै देखिन थाले। त्यो समयमा रामले बाली र सुग्रीव छुट्टाउन नसकेका हुनाले रामले बाण प्रहार गर्ने विचारलाई परित्याग गर्नुभयो। यही समयमा बालीले सुग्रीवको गोडा उखेलिदिएकाले ऊ आफ्नो रक्षक रामलाई नदेखेपछि आज सुग्रीव ऋष्यमुख पर्वततिर भागे। ज्यादै थकित भएको हुनाले उनको शरीर रगताम्य भएको थियो। त्यो समयमा ज्यादै रिसाएका बालीले ज्यादै रिसाएको जो बाली छ उसलाई पछ्याइरहेको अवस्थामा आज मतङ्ग मुनिको वनमा प्रवेश गरे। यसरी सुग्रीव त्यो वनमा पसेको देखेपछि बाली श्रापको डरले त्यहाँ जान सकेन र आज बाँच्ने भन्दै फर्कियो। यसपछि आफ्नो भाइ लक्ष्मण र हनुमान सहित रामचन्द्र पनि सुग्रीव भएको वनमा आउनुभयो। यसरी लक्ष्मण सहित राम आएको देखेर ज्यादै लज्जित भएका सुग्रीवले भुइँतिर हेर्दै भन्दछन्, हजुरले आफ्नो पराक्रम देखाउँदै मलाई बालीलाई चेतावनी दिन लगाएर उसबाट कुटाउँदै आफू चाहिँ लुक्नुभयो। यदि हजुरले बालीको वध गर्न मन थिएन भने पहिले स्पष्ट रूपमा बताइदिएको भए म दाईको नजिकमा जाने थिइनँ, सुग्रीवले भन्दछन्। ती सुग्रीवका यस्ता कुरालाई सुनेपछि रामचन्द्रले भन्नुभयो, मैले बाण प्रहार नगर्नुको कारणका विषयमा सुना। तिमीहरू दुवै भेषभूषा शारीरिक स्वभावले अथवा कुनै पनि अन्तर रहेको छैन। तिमीहरूको बनावट उस्तै छ, तिमीहरूको हिँड्ने गति उस्तै छ, उस्तै देखिन्छौ। तिमीहरूको स्वर, कान्ति, दृष्टि, पराक्रम र बोलचालमा पनि कुनै अन्तर रहेको छैन। तिमीहरूको यो समानता देखेर म भ्रमित भएकाले मैले बाणलाई प्रहार नगरेको हुँ। मेरो यो ज्यादै डरलाग्दो बाण शत्रुको प्राण लिने भएकाले आज तिमीहरूको समानतामा सन्देश उत्पन्न भएकाले
तिमीलाई त्यो बाणले नलागोस् भन्ने अभिप्रायले मैले बाण प्रहार नगरेको हुँ, रामचन्द्रले भन्नुहुन्छ। यदि अज्ञानतावश मेरो बाणले तिम्रो मृत्यु भयो भने त्यो मेरो मूर्खता रहनेछ। जसलाई अभयदान दिएको छ त्यसको वध गर्नु धेरै ठुलो पाप हो। यो समयमा लक्ष्मण र सीतासहित म तिम्रो अधीनमा रहेका छौँ। हे सुग्रीव, यो वनमा तिमी नै हाम्रो आश्रय भएकाले तिमीले म प्रति उत्पन्न भएको आशंका परित्याग गरेर फेरि युद्धलाई आरम्भ गर। तिमीले यो युद्धमा मेरो बाणबाट बालीको वध भएको देख्नेछौ। तिमीले युद्धमा तिमीलाई स्पष्ट रूपमा चिन्न सकिने कुनै चिन्हलाई धारण गर। यसपछि रामले लक्ष्मणसँग भन्नुभयो, यो ज्यादै उत्तम लक्षणहरूले परिपूर्ण भएको गजपुष्पी लहरा फुलिरहेको छ। हे लक्ष्मण, तिमीले यो उखेलेर यो फूललाई निकालेर सुग्रीवको घाँटीमा लगाइदेऊ। रामका यस्ता कुरालाई सुनेपछि ती आज्ञालाई पाएपछि लक्ष्मणले पनि लहरा उखेलेर सुग्रीवलाई के गरे अथवा लक्ष्मणजीले सुग्रीवलाई लगाइदिनु भयो। यसपछि त्यो घाँटीमा परेको लहराले सुग्रीव बकुल्लाको पंक्तिले सुशोभित भएको सन्ध्याकालीन बादल जस्तै शोभायमान हुन थाले। यसरी रामबाट आश्वासन पाइएका सुग्रीव फेरि रामसँगै किष्किन्धामा प्रवेश गरे। यसरी राम ऋष्यमुख पर्वतबाट सुग्रीवलाई लिएर फेरि किष्किन्धा जाने सिलसिलामा आफ्नो सुनले भरिएको धनुष, सजिएको मोडिएको धनुष र युद्धमा सफलता देखाउने सूर्य जस्तै तेजस्वी बाण हातमा लिएर के भयो त भने त्यता लागे भने उनको पछि पछि आज यस्ता प्रकारले हनुमान अनि नील र तार पनि हिँडे। उनीहरू सबै फूल अथवा सबै प्रकारका फूलले परिपूर्ण भएका रुख, स्वच्छ जल सम्पन्न नदी, गुफा, पर्वत लगायत हेर्दै अगाडि बढे। यसरी जाने सिलसिलामा उनीहरूले बाटामा लहसुनी मणि जस्तै निर्मल जल सम्पन्न कमलका कोपिलाले परिपूर्ण सरोवर पनि देखे। त्यो सरोवरमा घरेलु साना हाँस, सारस, पानी कुखुरा, चखेवा, अन्य पक्षीको मिठो आवाज गुन्जिरहेको थियो। यसै गरी हरियो परियो घाँसका पालुवा खाने हरिण न डराइकन निर्भयतापूर्वक चर्दै उभिएको देखे। यसरी जाँदाका समयमा त्यो ज्यादै बाक्लो वन देखेपछि रामले सुग्रीवसँग भन्नुभयो, यो आकाशमा भएको बादल जस्तै प्रकाशमय भएको ज्यादै बाक्लो वनको नाम के हो? म यसका विषयमा जान्न चाहन्छु। रामका कुरालाई सुनेपछि सुग्रीवले त्यो विशाल वनका बारेमा बताउने सिलसिलामा रामसँग भने, यो थकान पूर्ण रूपमा शान्त बनाइदिने एउटा विशाल आश्रम हो। यो बगैँचा र साना साना वनले परिपूर्ण छ भने यहाँ स्वादिष्ट फल, कन्दमूल र जल पनि प्रशस्त पाइन्छ। यो आश्रममा ज्यादै कठोर व्रतको नियम पालना गर्ने सप्तजनका नामले प्रसिद्ध भएका 7वटा मुनि बस्दथे। तिनीहरू शिर भुइँतिर पारेर तपस्या गर्थे भने नियमपूर्वक जलमा शुद्ध थिए। यसरी 7 रात र 7 दिन बितेपछि उनीहरू वायुको भोजन गरेर एकै ठाउँमा अटल भएर बस्थे। यसरी 700 वर्ष अथवा भनौँ त्यो प्रकारले त्यति समय तपस्या गरिसकेपछि उनीहरू स्वर्गलोक गए। उनीहरूको प्रभावले यो चारैतिरबाट रुखहरूले यथार्थ रूपमा घेरिएको आश्रम इन्द्रसहितका देवता र असुरहरू सजिलोसँग पस्न नसक्ने भएको हो। यो आश्रममा अब पक्षी र वनमा रहने अन्य जीवले पनि कहिले पस्ने साहस गर्दैनन्। जो मोहका वशमा परेर यसभित्र पस्छ त्यो फेरि कहिले फर्किएर बाहिर आउँदैन। यहाँ सुमधुर वचनसहित आभूषणहरू झङ्कार सुनिन्छ भने बाजा र गीतको मिठो ध्वनि पनि सुनेको अनुभूति हुन्छ। यहाँ विभिन्न प्रकारका 3 प्रकारका अग्नि पनि प्रज्वलित रहेका हुन्छन्। आज यसरी आह्वानीय समितका ती 3 अग्निहरू प्रज्वलित भइरहेका हुन्छन्। यो परेवाको शरीरको रङ जस्तै फुस्रो रङ सम्पन्न ज्यादै बाक्लो धुवाले सबै रुखका हाँगाहरूलाई यथार्थ रूपमा ढाकेको अनुभूति हुन्छ। जसका हाँगालाई धुवाले यथार्थ रूपमा ढाकेको यी रुख बादलले ढाकेको निलमका पर्वतहरू जस्तै गरी प्रकाशमय भइरहेका छन्। कि आज हजुरले दुवै हात जोडेर एकाग्र हुँदै आफ्नो भाइ लक्ष्मण सहित ती मुनिलाई लक्षित गरेर प्रणाम गर्नुहोस्। हे रामचन्द्र, जसले ती शुद्ध आत्मा भएका मुनिहरूलाई प्रणाम गर्दछन् अथवा सम्मानको भाव प्रकट गर्दछन् उसको शरीर यथार्थ रूपमा शुद्ध हुन्छ। सुग्रीवका यस्ता कुरालाई सुनेपछि लक्ष्मण सहित रामचन्द्रले ती मुनिहरूलाई सम्झिएर प्रणाम गर्नुभयो।
त्यहाँबाट धेरै अगाडि गइसकेपछि राम लक्ष्मण हनुमान सबै प्रकारका जो सेवकहरू सहित रामचन्द्र किष्किन्धामा पुग्नुभयो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।